सर्वोच्च अदालतले रवि लामिछानेको पद खारेज गरेसँगै चितवन क्षेत्र नम्बर दुईमा उपनिर्वाचन हुने भएको छ लामिछानेको पद खारेजी भएको पत्र संसद सचिवालयबाट प्राप्त हुन साथ उपनिर्वाचनको प्रक्रिया अघि बढ्ने निर्वाचन आयोगले जनाएको छ प्रतिनिधि सभातर्फ रिक्त भएको चितवन क्षेत्र नम्बर दुईमा हुने उपनिर्वाचनका लागि कम्तीमा पनि तिन महिनाको समय लाग्ने आयोगले जनाएको छ प्रतिनिधि सभा प्रदेश सभा राष्ट्रिय सभा र तल गएर स्थानीय तहको सम्म चाहिँ हाम्रो निर् उपनिर्वाचनबाट पदपूर्ति गर्नुपर्ने पदहरूको रिक्तताको बारेमा सम्बन्धित चाहिँ संस्थाबाट निर्वाचन आयोगमा लेखी पठाउने व्यवस्था छ त्यो अनुसार चाहिँ संसद सचिवालयबाट आयोगलाई चाहिँ त्यो कुरा लेखेर आउनेछ आइसकेपछि आयोगलाई औपचारिक रूपमा जानकारी प्राप्त हुनेछ औपचारिक जान, जानकारी प्राप्त भएपछि अनि आयोगले आफ्नो चाहिँ संवैधानिक दायित्व जिम्मेवारी अन्तर्गत रहेर काम कारबाहीहरू अगाडि बढाउने कुरा आफ्नो ठाउँमा छ अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकताको पुनः प्राप्तिको प्रक्रिया पुरा नगरेको भन्दै शुक्रबार सर्वोच्च अदालतले लामिछानेको नागरिकता खारेज गर्यो नागरिकता खारेज भएसँगै लामिछानेले आइतबार जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुगेर पुनः नेपाली नागरिकता लिए योसँगै चितवन क्षेत्र नम्बर दुईमा हुने उपनिर्वाचनमा लामी छाने नै उम्मेद्वार बन्ने राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले जनाएका छन् तर एक्लै उम्मेद्वारी दिने कि गठबन्धनका तर्फबाट उम्मेद्वारी दिने भन्ने विषयमा भने स्वतन्त्र पार्टीले कुनै छलफल गरेको छैन एउटै गठबन्धनमा रहेकाले एमाले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णयको पर्खाइमा छ यस विषयमा अहिले प्रतिक्रिया दिन हतार हुन्छ किनभने रविजी स्वयंले के निर्णय गर्नुहुन्छ उहाँको पार्टीले के निर्णय गर्छ उहाँ चुनाव उठ्नुहुन्छ कि उठ्नुहुन्न अथवा उहाँहरूले अर्को कुनै वैकल्पिक प्रस्ताव अगाडि सार्नुहुन्छ कि यी सबै विषयमा छलफल नभइकन हामी यस विषयमा प्रतिक्रिया दिँदैनौँ तत्कालीन पाँच दलीय सत्ता गठबन्धनका तर्फबाट चितवन क्षेत्र नम्बर दुईमा काङ्ग्रेसका उमेश श्रेष्ठले उम्मेद्वारी दिएका थिए तर अहिले परिस्थिति बदलिएको छ पाँच दलीय सत्ता गठबन्धनबाट माओवादी केन्द्र नयाँ समीकरणमा मिसिएको छ त्यसैले उपनिर्वाचनमा माओवादी केन्द्रले एमालेकी उम्मेद्वारलाई सघाउने सम्भावना बढी छ तर राष्ट्रपतिको निर्वाचनमा राष्ट्रिय सहमति खोज्नुपर्ने बताएको माओवादीले काङ्ग्रेससँगको पावर बार्गेनिङमा काङ्ग्रेसलाई सहयोग नगर्ला भन्न सकिँदैन त्यतिखेर अब त्यो निर्वाचन क्षेत्र तर गठबन्धन गर्दा नेपाली कङ्ग्रेसकै गर अब के अरे हामीले भागवण्डा गर्दा नेपाली काङ्ग्रेसकै निर्वाचन क्षेत्र अरू गठबन्धनले सहयोग गरेको अवस्था हो अहिले पछिल्लो पटक अब गठबन्धन फेरि पुरानै अवस्थामा पनि गठबन्धन फर्किन सक्छ अथवा अहिले भइरहेको गठबन्धन चार गते सम्पन्न भएको प्रतिनिधि सभाको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उम्मेद्वारी दिएका रवि लामी छानेले उना मत प्राप्त गर्दै विजयी भएका थिए यस्तै तत्कालीन सत्ता गठबन्धनका तर्फबाट साझा उम्मेद्वारी दिएका उमेश श्रेष्ठले चौध मत प्राप्त गर्दा एमालेका तर्फबाट उम्मेद्वारी कृष्ण भक्त पोखरेलले चौध हजार छ सय सडचालिस मत प्राप्त गरेका थिए सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्दका साथमा अमृत ढकाल काठमाडौँ